धरान मा क्रियाशील लामो समयदेखि पत्रकारिता र छापाहरूमा कार्यरत सम्पूर्ण सञ्चकर्मी साथीहरूलाई हामी चाहिँ निवर्तमान धरान उपमहानगरपालिकाको प्रमुख उपमहानको तर्फबाट यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु साथीहरू, नमस्कार। खास गरी हामीले आफ्नो सामाजिक उत्तरदायित्व अनुसार र राजनीतिक जिम्मेवारी अनुसार हामी समयअनुसार विभिन्न पदीय जिम्मेवारी र पदीय भूमिकामा रहन्छौँ र त्यस बिचमा भएका काम कारवाही उत्तरदायित्व र जिम्मेवारीमा राजनीतिक रूपले होस् र सामाजिक रूपले हामी सदैव प्रतिबद्ध जवाबदेही जिम्मेवार रहने पर्छ र कुनै कुनै विषयवस्तुहरू योजनाहरू निरन्तर प्रक्रियागत ढङ्गबाट त्यो अगाडि बढिरहेको हुन्छ र अहिले फेरि स्थानीय सरकारको रूपमा धरान उपमहानगरपालिकामा हामी नगर प्रमुखको रूपमा या उपप्रमुखको रूपमा कार्यरत रहँदा भएका काम कारवाहीहरूको चाहिँ नि हामीले चाहिँ नि नागरिक समक्ष, मतदाताहरू समक्ष र नगरवासीहरू समक्ष हामीले जानकारी गराउनै पर्छ र हाम्रो उत्तरदायित्व र जिम्मेवारी अनुसार हामी अस्ति बुधबार गएको हप्ता धरानका पूर्व माननीय सभासद, प्रतिसभा सदस्य, मेयर, उपमेयर र पूर्व र निवर्तमान वडाध्यक्षहरूसहित हामीले धरानको वृद्धि विकास, धरानको सामाजिक सद्भाव, खानेपानी र विगतमा भएका विकास निर्माणका कुराहरू र अहिले धरानमा देखिएका विविध खाले समस्याको विषयमा लिखित रूपमा धरान उपमहानगरपालिकाको कार्यालयमा नगर प्रमुखज्यूलाई ध्यानाकर्षण गराउने हामीले लिखित रूपमा चाहिँ पत्रचार गरेको थियौँ र सोही अनुसार हामी बुधबार हामी सम्पूर्ण चाहिँ पूर्व जनप्रतिनिधिहरू, सभासद, माननीयजीहरूसहित हामी गयौँ र हामीले शिष्टतापूर्वक र हामीले त्यहाँ भनेको पनि छौँ कि धरानको गरिमाको लागि, धरान उपमहानगरपालिका र स्थानीय सरकारको गरिमाको निम्ति, नगर प्रमुखको गरिमाको निम्ति वास्तवमा हामी संस्थागत रूपमा एउटा लुज फोरमको रूपमा हामी त्यहाँ गयौँ। वास्तवमा त्योभन्दा अगाडि त्यसरी चाहिँ नि समाजका चाहिँ नि माननीयहरू, पूर्व प्रमुखहरू एकताबद्ध भएर नगर प्रमुखमा गएर त्यो सन्देश दिएको पनि थिएन। वास्तवमा हामीले त्यो सन्देश दिन चाहेको हौँ, धरान एक छ, धरानमा चाहिँ सामाजिक सद्भाव, राजनीतिक रूपमा चाहिँ हामी एक छौँ र अहिले देखिएका घटनाक्रमहरूलाई चाहिँ हामीले ध्यानाकर्षण गराउनुपर्छ है र त्यसलाई चाहिँ स्क्रिनिङ गरेर तत्काल हुने, तत्काल छचाउने कामहरू तत्काल छचाउने, तत्काल गर्न सक्ने कामहरू तत्काल गर्ने र हाम्रो आवश्यकता पऱ्यो भने हामी पनि प्रतिनिधिको रूपमा चाहिँ गएर नगरको विकासमा चाहिँ हामी पनि लाग्ने भन्ने हाम्रो आशयको त्यहाँ कुराहरू थियो र नगर प्रमुखले जुन रूपमा उहाँ नगर प्रमुख बन्नुभन्दा अगाडि उहाँको चाहिँ आफ्नो चाहिँ भूमिका, गतिविधिहरू, उहाँले उठाएका कुराहरू जो हामीले पनि त्यो स्मरण गरिराख्ने भयो, नगरवासीले, मतदाताले पनि स्मरण गरिराख्ने नै भयो, त्यो कुराहरू पनि उहाँलाई हामीले चाहिँ स्मरण गराउँदै ध्यानाकर्षण गर्न गएका थियौँ र हामीले भन्न नै गएको थियौँ कि वास्तवमा तपाईँले उठाउनुभएका कुराहरू अहिले दुई वर्ष बितिसक्यो, यो दुई वर्षको बिचमा यहाँले लाउनुभएका कुराहरू, यहाँले गर्छु भनेको कुराहरूको तारतम्यता मिल्यो कि मिलेन, भ्रष्टाचारको कुरा भयो, खानेपानीको चाहिँ व्यवस्थापनको कुरा भयो र त्यो खानेपानी आयोजना निर्माणको चरणमा भएका उहाँले लाउनुभएका चाहिँ आरोपहरू, खानेपानी समायोजनको कुराहरू, खानेपानी महसुलका कुराहरू र खानेपानीबाट आएका तत्कालीन अवस्थाको समस्याहरू उहाँले जुन समाधान गर्छु भन्नुभएको थियो यो दुई वर्षमा पनि तपाईँको त्यो महसुस नभइसकेपछि वास्तवमा हामी ध्यानाकर्षण गराउनु भएको थियो र हामीले त्यही कुराहरू राख्यौँ तर हाम्रो नगर प्रमुखज्यूले चाहिँ
त्यसलाई चाहिँ गहन रूपमा नलिएको जस्तो लाग्यो हामीले। त्यसपछि हामीले कुरो राख्ने कुरामा मैले नि निवर्तमान नगर प्रमुख र तत्कालीन अवस्थामा हामीले गरेका कुराहरू, विकास निर्माणको कुराहरू र खानेपानी आयोजन सम्बन्धमा कुराहरू हामीले राख्यौँ र उहाँले चाहिँ नि अलिक फरक ढङ्गबाट हामीले हाम्रा चाहिँ अग्रजहरूले पनि भन्नुभएको छ कि मेयर साहबको चाहिँ नि प्रस्तुति, उहाँको तपाईँको चाहिँ नि आफ्नो चाहिँ उपस्थिति त्यति राम्रो देखिएन, हामीले महसुस राम्रो गरेनौँ होइन भन्ने खालको कुरा पनि आयो कि नगर प्रमुखको कार्यकक्षभित्र सिसी क्यामेरा हुन्छ होइन, हामी त्यत्रो चाहिँ नि पूर्व सभासद माननीयहरू सबैजना चाहिँ नि 12-15 गएको थियौँ हो, भित्रको चाहिँ नि सेवाग्राहीहरू भइन हामीले पर्खिने कुरो यथावत छँदै थियो, तर पनि त्यत्रो आदरणीय व्यक्तित्व देखिसकेपछि कम्तीमा मेयर साहब बाहिर आएर भित्रमा अलिक व्यस्त छु एकछिनपछि हजुरलाई सकेपछि बोलाउँछु भन्नुभएको कति पोजिटिभ भावबाट हामी त्यो भित्र जान्थ्यौँ होला, वास्तवमा त्यो पोजिटिभ भाव उहाँको देखियो। हामी भित्र पस्दा पनि उहाँले चाहिँ नि कुनै किसिमको तपाईँको चाहिँ नि होइन सम्मानको उहाँको अभिव्यक्त बडी ल्याङ्ग्वेज त्यस्तो देखिएन होइन, हामी त्यत्रो चाहिँ नि सय व्यक्ति बसेका थियौँ, उहाँले त्यो खालको चाहिँ नि भाव देखाउनु भएन, सकारात्मक भाव देखाउनु भएन, र पनि हामीले हाम्रो कार्यक्रम अनुसार हामीले वाचन गऱ्यौँ, हामीले त्यो नि मान्यजीले राख्ने कुरो थियो, त्यसमा सबै कुराको जवाब नआइसकेदेखि पछि मात्र मैले आफ्नो कुरो राख्नु बाध्य गरेँ। त्यति बेला उहाँले म पनि तपाईँलाई पत्र काट्छु, पत्रको तपाईँले चाहिँ गर्नुपर्छ भन्ने खालको अलिकति नेगेटिभ ढङ्गको भाव उहाँको झल्किन्थ्यो, उहाँले त्यो भाव चाहिँ कस्तो हामी बुझ्यौँ भन्दाखेरि हामीले सोचे भन्दा फरक थियो, उहाँले हामी ध्यानाक्षण गर्नुभएको तर उल्टै हामीलाई उहाँले चाहिँ निश्चय देखाउनलाई होइन हामी पत्र काट्छौँ तपाईँले जवाब दिनुपर्छ लेखिनु भन्नुभयो, उहाँले त्यसैलाई नि सार्वजनिक खपतको लागि उहाँले चाहिँ पत्र पनि लेख्नुभयो। त्यो पत्रको बारेमा त हामीलाई उपमेयरज्यूलाई तत्कालीन उपमेयरज्यू मन्जुजी र मलाई पनि थुप्रै विज्ञ साथीहरू, कानुन व्यवसायीहरू, अरू नागरिक समाजको साथीहरूले पनि फोन गरे, यसको चाहिँ नि कुनै औचित्य छैन, वास्तवमा यो बेकार हो, यसको कुनै चाहिँ आधिकारिकता पनि छैन भन्ने कुरा गर्नुभयो, हामीले पनि त्यो कुरा बुझेको छौँ। तर पनि उहाँले सामाजिक सञ्जाल मार्फत सार्वजनिक खपत गरिसकेपछि हामी एउटा जिम्मेवार प्रतिनिधि भएको नाताले हामी उहाँलाई त त्यो पत्रको उत्तर दिने कुनै कुरै नै भएन, यसको प्रक्रिया पद्धति नै भएन, हामी तर नागरिक समाज, हाम्रा उपभोक्ताहरू, खानेपानी उपभोक्ताहरू, मतदाताहरू र जो जस्तै त्यो कुराहरू चाहिँ चासो राख्नु भएको छ उहाँहरूको लागि हामीले चाहिँ यो कुरा चाहिँ भन्नै पर्ने हाम्रो दायित्व र जिम्मेवारी सम्झेको छौँ। त्यसो भएको हुनाले त्यहाँ उल्लेख भएका कुराहरू नै हामीले चाहिँ ध्यानाक्षणमा गराउनु गएको थियौँ, वास्तवमा त्यसको अहिलेसम्मको हरिसाब वास्तविकता के रहेछ, त मेयर साहब तपाईँ ल्याउनु पर्थ्यो अहिले 2 वर्षसम्ममा पक्कै भ्रष्टाचार भएको थियो कि थिएन त भन्ने कुरा हामी गर्नु गएको थियौँ होइन, हामीले त आयोजना प्रमुखलाई होइन कुनै आरोप पनि लगाएको थिएन, उहाँले नै आरोप लगाउनु भएको थियो, त्यो कुरा खै के हो त भनेर भन्न गएको थियो। त्यस कारणले गर्दा त्यो म पत्रकार साथी मार्फतै म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी आफ्नो समयमा जिम्मेवारी निर्वाह गर्न जान्छौँ सम्बन्धित कार्यालयमा, त्यो कार्यकाल सकेपछि त्यहाँको चाहिँ कागजपत्रहरू त्यही कार्यालयमा रहन्छ स्वाभाविक रूपमा, त्यो बोकेर हिँड्न पाइँदैन, त्यस कारणले गर्दाखेरि म पत्रकार साथी मार्फतै म आग्रह गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, त्यो डकुमेन्टहरू कार्यालयमा नभएर हामीलाई सोधिएको हो कि सार्वजनिक खपतको लागि चाहिँ नि मेयर साहबले यो कुरा चाहिँ बाहिर लिनु भएको, वास्तवमा यो चाहिँ प्रश्न गर्नुपर्ने कुरै छ। त्यस कारणले गर्दा म पत्रकार साथीले चाहिँ नगरपालिकामा बोर्डमा गएर यो कुरा सोद्धा पनि म आग्रह गर्न चाहन्छु, वास्तवमा चाहिँ यो सोध्नु औचित्य थियो थिएन भन्ने कुरा, त्यस कारणले गर्दा हामीले जानेसम्मको कुरा हामीले राख्ने हो। त्यस कारणले त्यो कहिले सुरु भयो, कहिले अन्त भयो, कतिपल्ट म्याद थपियो भन्ने कुरा त धेरैपल्ट हामीले त्यहाँनिर सार्वजनिकरण गरेका छौँ होइन, खानेपानी बोर्डले आफैले पनि गरेका छ होइन, हामीले हाम्रो कार्यकालको अन्तिममा तपाईँको चाहिँ जति बेला खानेपानी संस्थान हामीले चाहिँ जिम्मा लिँदै थियौँ त्यति बेला पनि सार्वजनिक सुनवाई गरेका छौँ उद्योग आइसकमा, तत्कालीन अवस्थाको हरगन्ज जिल्ला लगायतको टिमहरू आएर सबै कुरो जानकारी लिनु भएको छ। र हाम्रो कार्यकाल सकिनुभन्दा अगाडि तपाईँको वैशाख 26 गतेदेखि 27 गते पनि हामीले पत्रकार सम्मेलन मार्फत तपाईँ खानेपानी आयोजनाको बारेमा सबै कुरा हामीले भनेकै छौँ। त्यस कारणले त्यसको लागत इस्टिमेट कति थियो, कति केमा खर्च भयो
भन्ने कुरा पनि वास्तवमा त्यहाँ सबै कुरा वास्तवमा छ। र म चाहिँ टेन्टेभली त्यो कुरा चाहिँ फेरि एकपल्ट चाहिँ यहाँ साथै जानकार गराउन चाहन्छु कि वास्तवमा त्यो चाहिँ यसको जम्मा चाहिँ 2,16,18,39,163 रुपियाँ जो हामीलाई यो लेखा राख्ने हरिसर राख्ने चाहिँ साथीले हामीलाई दिनुभएको छ प्रतिनिधि वास्तवमा यो छ। अब यसमा तपाईँको के छ भने खानेपानी आयोजना निर्माणमै खर्च भएको चाहिँ 1,74,79,922 रुपियाँ कति यस्तो यो खालको हिसाब छ। त्यस कारणले गर्दाखेरि त्यो कार्यालयमै छ होइन साथै त्यही राख्नु भएको छ। अब यो कुरा तपाईँको चाहिँ नि के छ भन्न चाहन्छु म। अर्को कुरो हामीले चाहिँ नि हाम्रो कार्यकाल सकेर हामीले त्यहाँ पत्रकार सम्मेलन पनि गरेका थियौँ त्यति बेला हामीले जानकारी गराएको थियौँ कि वास्तवमा करिब 7,45,00,000 लाग्छ मलाई ट्याक्कै त थाहा भएन 7,00,00,000 भन्दा अलिकति तलमाथि हुनसक्छ। त्यो पैसा हामीले चाहिँ नि त्यो चाहिँ नि आयोजना के अरे त्यो खानेपानी बोर्डको पैसा सञ्चित थियो किनभने हामीले जे पाए त्यहाँ हामीले खर्च गरिरहेको थिएनौँ। हामीले विधि प्रक्रियामा चाहिँ निर्णय गरेर मात्रै हामी खर्च गर्थ्यौँ। विधि प्रक्रियाभन्दा अन्य प्रक्रियाबाट खर्च गर्न मिल्दैन किन हामीले त्यत्रो अरबौँको योजना छ फेरि नगरपालिकाको पैसा चाहिँ हामीले चाहिँ शोध भरना गर्नु छ। नगरपालिकाले वार्षिक रूपमा चाहिँ 5-6 करोड पैसा तपाईँको चाहिँ के अरे शहरी विकास चाहिँ टिडिएफमा चाहिँ लोन तपाईँको चाहिँ तिर्नुपर्छ किन हाम्रो कार्यकालमा हामीले चाहिँ 1 करोड तपाईँले हामीले चाहिँ नगरपालिकाले फिर्ता पनि गरे अहिले 2 वर्षमा त्यो फिर्ता पनि भएको छैन। खर्च चाहिँ नि चाहिँ कुनै विधि प्रक्रिया बिना खर्च भइरहेको छ होइन कसरी भइरहेको छ भन्ने कुरा वास्तवमा चाहिँ हाम्रो प्रश्न पनि छ वास्तवमा अहिलेको बोर्डप्रति होइन बोर्डको म नेतृत्व हो नगर प्रमुख हो भन्ने प्रतिनिधिप्रति हाम्रो चाहिँ नि प्रश्न पनि छ कुन विधि प्रक्रियामा खर्च भइरहेको छ भन्ने कुरा हामी त गर्न चाहन्छौँ। र यो खानेपानीको विषयमा वास्तवमा हामीले हाम्रो कार्यकालमा चाहिँ धेरै कुराहरू त्यति बेला यहाँ चार्ली रूपमा हामीले चाहिँ ऊ पनि गरेका थियौँ होइन यहाँ चाहिँ बुदागत रूपमा पनि छ र त्यसमा चाहिँ केही कुराहरू म राख्न चाहन्छु यहाँ जस्तो कि अब इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भन्दाखेरि मङ्सिरमा चाहिँ उपनिर्वाचन भयो अब तपाईँको चाहिँ पुसमा त्यसको आयोजनाको समय चाहिँ सकिएको अवस्था थियो नेपाल सरकार र दाताहरूको सम्झौता अन्त हामीले त चाहिँ यो त तपाईँले मैले उपमहानगरपालिकाले गर्ने कुरो होइन यो त जति बेला यो चाहिँ यसको म्याद तपाईँको चाहिँ सुरुमा भयो नेपाल सरकार र दात निकायबिच त्यति बेला नै यसको तपाईँको चाहिँ कति वर्षको आयोजना कति लागत के भन्ने कुरा चाहिँ भएको थियो। त्यस कारण त्यो मङ्सिरमा भइसकेपछि पुसमा त यसको चाहिँ म्यादै सकिसकेको थियो त्यसपछि फेरि यसलाई चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ नि विज्ञहरूको समूह गठन गरेर विज्ञको रिपोर्ट अनुसार हामीले खानेपानी संस्थान र आयोजना जिम्मा लिने र हस्तान्तरण हुने खालको हामीले धारण राख्यौँ नि वास्तव हामी पनि भर्खर आएको थियौँ मचाने कार्यक्रम हुनुभएको थियो त्यति बेला होइन वास्तवमा के छ त्यो स्थिति भनेर हामीले चाहिँ वास्तवमा विज्ञ समिति गठन पनि त्यो मैले अस्ति बिर्सेको थिएँ पूर्व अर्थ मन्त्रालयको चाहिँ सचिव र खानेपानीको चाहिँ सचिव तपाईँको चाहिँ सुमन शर्मा उहाँ जस्तो विज्ञ मान्छे चाहिँ नेपालले नै मान्छ त्यो अन्तर्राष्ट्रिय उहाँलाई चाहिँ विज्ञ राखेर होइन हाम्रो चाहिँ महेश डक्टर महेश भट्टराई उहाँहरू राखेर तपाईँको उहाँले चाहिँ दिनुभयो र उहाँहरूले के चाहिँ समन्वयमा ठेकदार र कन्सल्टेन्टलाई पनि हामीले चाहिँ वास्तवमा चाहिँ त्यति बेला सहजीकरण गरेका थियौँ। यो त आफ्नो पावर सो गरेर हाहु गरेर होइन मुख राता रातो गरेर हुने नि यता प्रज्ञा विधिमा जानु पऱ्यो नि होइन त्यस कारण त्यो ढङ्गले हामीले चाहिँ गरेका थियौँ। र यो तपाईँको के छ भने आयोजनाको समय चाहिँ सकेसँगै कन्सल्ट्यान्ट बिडिए नेपालले पनि जिम्मेवारी छाडेको थियो उसको त समय सकिने पनि उसले जिम्मेवारी छाड्यो किन उसलाई हामीले चाहिँ म्याथ थपिदिनु पर्थ्यो उसको 20 लाख पैसा तिर्नु पर्थ्यो हामीले त्यस कारणले गर्दा त्यो चाहिँ हामीले गर्न चाहेनौँ र हामीले त्यो कुरा चाहिँ वाणिज्य चाहिँ सङ्घमा त्यो बात गरेर पनि हामी जानकारी गराएको थियौँ। र यो के छ भन्दाखेरि अलिकति के चाहिँ समस्या देखिन्छ भन्दाखेरि तत्कालीन सुरुको अवस्थामा है जति बेला चाहिँ उद्योग मान्छेले सुरु गर्यो हामी सबै लाग्यौँ किन खानेपानीको समस्या पक्कै थियो नि त विगतदेखि त्यस कारण खानेपानी चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ शर्त हो जसरी पनि लोन लिनुपर्छ भन्यो र विज्ञहरूले त्यसलाई चाहिँ गर्यो पनि अनि त्यसले के भन्यो भन्दाखेरि अब यो 18 घन्टै पानी आउने र 7 मिटरको प्रेसरमा जाने भन्ने सुरुमा त्यही भन्यो नि त होइन त्यस कारण त्यो मान्छेमा त भ्रम परिरह्यो क्या पक्कै हुन्छ भने त्यसले पनि अलिकति हाम्रो महत्त्वलाई जगाइदियो त्यसमा पनि अलिकति प्राविधिक रूपमा चाहिँ हाम्रो कमी पनि हुन
सक्छ कि भन्ने कुरा, यो चाहिँ नि पहिले हामीले भने हो भन्दाखेरि यो हाम्रो कार्यकाल सकेको 79/1/26 भने हो होइन, अब यो के भन्छ जेठ कति गते त उहाँले पदभारै गर्नु भएको छ हाम्रो अहिलेको मेयर साहबले 10 गते भनेपछि त त्योभन्दा अगाडि चाहिँ 10-15 दिन अगाडि कुरा, त्यो त हामीले 15 वर्षमा पनि गऱ्यो भने त्यो त हस्तान्तरण गरे जस्तै हो नि त, यहाँ कुरा हेरेर उहाँले चाहिँ पनि वास्तवमा गर्नु पर्थ्यो उहाँले। अब यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि योजनाको डिपिआर कार्यतालिका अनुसार आयोजना सकिने 1 वर्ष अगाडि खानेपानी संस्थानको सम्पूर्ण वेलहरू र स्वामित्व आयोजना हस्तान्तरण गर्नुपर्ने थियो, जस्तो कि त्यसको समय तपाईँको चाहिँ नि 20 होइन 10 वर्ष हो नि, सकिनुभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ नि हामीले चाहिँ कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरलाई दिनु पर्थ्यो क्या समय सकिनुभन्दा, अनि उसले कहाँ कहाँ समस्या त्यो हेर्थ्यो। तर के हो भन्दाखेरि त्यो त समय सकेर पनि 2 वर्षपछि मात्रै हामीले संस्थान हस्तान्तरण भनेपछि त्यति भन्दा काम हुन पाएन भन्ने कुरा, गर्नुपर्नेमा आयोजनाको समय सकिएको 2 वर्षपछि मात्रै हस्तान्तरण हुँदा आयोजनाको भित्रैबाट पुनर्निर्माण गर्न नसकिएको अवस्था, त्यो कुरा समस्या छ। अब यो कामहरू कसले रोक्यो भन्दाखेरि तत्कालीन अवस्थाको जो अग्रसाम्पाङ सभाले रोके, हेर्नुहोस् हामीले संस्थान जिम्मा लिनु खोज्दाखेरि नगरपालिका घेराउ छ, यहाँहरूकै यहाँहरूकै चाहिँ न्युज मिडियामा हेर्नु भने हुन्छ 2 वर्ष अगाडिको संस्थानमा गएर धर्ना दिने, माथि तपाईँको के अरे तपाईँको चाहिँ सतहको पानीको मुहान चाहिँ काटिदिने हर्कसापाङजीहरू नै हो होइन, उहाँ नै हुन्छ उपमेयर, मै छु मेयर होइन, हामीले चाहिँ आयोजना तर्फबाट उहाँलाई चाहिँ कारवाहीको लागि लगायौँ, फेरि आफ्नै चाहिँ जनता आफ्नै चाहिँ उपभोक्तासँग किन लड्ने भनेर हामी त्यो मुद्दा नै तपाईँको चाहिँ त्यसलाई सहजीकरण गरेर उहाँलाई फेरि चाहिँ उन्मुक्ति दिउँ, अब यस्तो नहोस् भनेर होइन, खाने पनि संस्थान तपाईँको को चाहिँ हामीले पत्र काटेर, अब हेर्नु चाहिँ संस्थान त्यसै पनि 40 वर्ष पुरानो होइन, यो अहिले तपाईँको चाहिँ 14-15 वर्ष कुदिरहेको छ यो आयोजना होइन, त्यस कारण 15 वर्ष अगाडिदेखि नै संस्थानले के गर्यो भन्दाखेरि पुनर्निर्माणमा पैसा हालेन, किनभने बोर्डमा समायोजन हुँदैछ भने उसले किन पैसा हालेको छ, त्यसै पनि 30-40 वर्ष पुरानो आयोजनाको वेलहरू उसले मेन्टेनेन्स नगर्दा झन् जीर्ण नै जीर्ण भयो क्या, जीर्ण रूपमा हामीले चाहिँ हस्तान्तरण गर्नु पऱ्यो, त्यसले पनि एउटा चाहिँ समस्या खडा हुँदैन। अब अनि हामीले के गर्यो भने अब उसले मेन्टेनेन्स चाहिँ के गरेको छैन, महिना महिना पैसा चाहिँ दिएर छ नि माथि के भन्छ खानेपानी विभागमा चाहिँ संस्थानमा पठाइरहेको छ, त्यो कुरा हामीले सुरु रोक्नु पऱ्यो नि त, यहाँको पैसा त माथि गर्छ भने हामीले पत्रकारले रोक्दा पनि यही अहिलेको हाम्रो मेयर साहबको टिम अग्रसाम्पाङ सबै के संस्थानगर धर्ना दिएर होइन नगर धर्ना दिएर खानेपानी संस्थान मद्दत गर्नु पाइन, बिल उठा त्यो प्रत्येक दिनको चाहिँ 4-5 लाख त माथि गइरहेको थियो नि त, है त्यो उहाँहरूले नै उनीहरू वास्तवमा चाहिँ रोक्नु भएको। यो कुराले चाहिँ नि अब त्यहाँ खानेपानी संस्थानको पुरानो जीर्ण संरचना इलेक्ट्रोमेकानिकल क्षेत्रको कुनै काम नभएको, पम्पहरू हप्ता हप्तामा बिग्रिएर पानी उत्पादन र वितरणमा समस्या देखियो, अब वास्तवमा इलेक्ट्रोमेकानिकल चिजहरू यही आयोजना अन्तर्गत वास्तवमा चाहिँ पुनर्निर्माण हुनुपर्ने थियो, के हुन पाएन होइन, त्यो समस्याहरू वास्तवमा छ। अब यो आयोजनाको छलफलको समयदेखि नै संस्थान समेत बोर्डमा हस्तान्तरण हुने चर्चाका कारण खानेपानी संस्थानले त्यति लामो समयदेखि मर्मत सम्भार पुनर्निर्माण र रेखदेखमा नजरअन्दाज गरिदिँदा संस्थानको त्यति पुरानो संरचना झनै जीर्ण अवस्थामा पुगेको, संस्थानका पुराना कर्मचारी जो प्राविधिक फिल्डमा खट्ने वितरण र उत्पादनसँग सम्बन्धित कर्मचारी बोर्डमा हस्तान्तरण नहुँदाको कारण पनि खानेपानी वितरण उत्पादन समय छ, त्यसमा जो प्राविधिक कर्मचारी थिए नि पाइप कता छ कसरी व्यवस्थापन गर्ने त्यो त कोही पनि यहाँ बसेन, हेर्नुहोस् को चाहिँ हस्तान्तरण हो भन्दाखेरि हर्कसाम्पाङले तत्कालीन अवस्थामा संस्थानसँग मिलेर जुन अवरोध गरेको थियो नि हर्कसाम्पाङले हालेको मान्छे, रत्नमणि राईले हालेको मान्छे, हाम्रो धनबहादुर राईले हालेको मान्छेहरू चाहिँ हामीले हस्तान्तरण भयो। अब अहिले म के भन्छु भन्दाखेरि स्रोत अहिले बढेको छैन भने बढ्यो भने पनि कोकाको पानीबाट कोकाबाट अब बढीमा 5-7 लाख पानी बढ्यो कि भन्छ, अब सतहको पानी त हामी लगभग सबै सबैले लिएको थियौँ र त्यहाँ बढ्यो अहिले 5-7 लाख मात्रै बढेको होला पानी सतह, त्यसले त कुनै म्यानेज भएको छैन। अर्को चाहिँ हामीले यहाँ भनेको छौँ अब प्रत्येक वर्ष स्रोतको पानीहरू सिमहरू सुक्दै गइरहेको छ होइन, तलको पनि तपाईँको चाहिँ मर्डर सामान नपुगेर तपाईँको पानी घट्दै गएको छ होइन, त्यस कारणले गर्दा त स्रोत त बढ्ने कुरै छैन, कहाँबाट अहिले म्यानेज भइरहेको छ भन्दाखेरि जति बेला खानेपानी संस्थानको चाहिँ प्राविधिक वेल ट्रेन्ड म्यान पावर त हाम्रोमा एउटा पनि आएन, अनि बाध्य भएर हामीले नयाँ मान्छे हाल्नु पऱ्यो नि त, त्यो नयाँ मान्छे अहिले के भयो भन्दाखेरि 2.5-3 वर्ष भयो नि त, 2.5-3 वर्षमा के भयो भन्दाखेरि अब पहिला त कता घुमाउने कता बाँध्ने कसरी योजनाबद्ध खुवाउने भन्दै नै आइडिया थिएन, अब त्यही कर्मचारीहरू चाहिँ के हो भन्दा वेल ट्रेन्ड भएको अब जानेको उनीहरूले तल खुवाउनु कता मार्नुपर्ने
कता खोल्नु पनि अब त्यही उनीहरूले म्यानेजमेन्ट गरेको कारणले मात्रै छैन अहिले वास्तवमा पानी व्यवस्था भएको लाग्छ. तर अहिले के भएको छ भन्दा मेयर साहबको आदेशहरू त्यता मार्दै त्यता दिए भन्छ प्रायः सुनिन्छ त्यो गुनासो होइन. अब सबै कुरा मेयर साहबलाई सोध्नु पर्छ. अब हाम्रो पालामा त्यो सोध्नु पर्दैन थियो. हामीले जिम्मा दिएको थियो टक टक त्यो काम पक्कै भएन भने हामी बैठक बसेर के गर्नु पर्ने त्यो चाहिँ गर्ने. अब हरेक कुरा चाहिँ निकै निर्णय थाहा छ नि भएको छ अनि मेयर साहबलाई नसुनिकन केही हुँदैन भने आएको छ. व्यवस्था पनि ठिक गरिरहेको छ नि मलाई लाग्छ. अर्को कुरा योजना कार्यान्वयनको चरणमा आयोजनाको पक्षहरूमा मिहिन ढङ्गबाट अनुगमन निरीक्षण नहुँदा सामान्य समस्याको कारण वितरणमा समस्या देखिएको छ. पाइपहरू ब्लक हुने पानीको प्रेसरमा समस्या आवश्यक मात्रामा बल्बहरूको सही व्यवस्थापनमा समस्या देखिएको छ. यति ठुलो आयोजना कार्यान्वयनको लागि बलियो सरकार सर्वपक्षीय सहमति पहिलो आवश्यकताको रूपमा हुनुपर्थ्यो जुन सुरुदेखि नै अनुकूल हुन सके. वास्तवमा यत्रो ठुलो आयोजन लिँदाखेरि सर्वदलीय सर्वपक्षीय किसिमको चाहिँ हाम्रो चाहिँ हुनुपर्थ्यो होइन. अनि सरकार पनि बलियो हुनुपर्थ्यो. त्यो ढङ्गको भएन. अब कर्मचारी कार्यकारी प्रमुख भएको बेला आयोजना कार्यान्वयन हुनु र सर्वपक्षीय संयन्त्रको अभावका कारण योजना कार्यान्वयनमा सहयोगहरू हुन नसक्दा समस्या थपिँदै गएको देखिन्छ. यो हामी स्वतन्त्र रूपमा भनिरहेका छौँ. त्यति बेला के छ भन्दाखेरि कर्मचारी कार्यकारी प्रमुख थियो नि त. त्यसले गर्दाखेरि त्यसको अलिकति जति पनि इफोर्ट हो त्यो हुन सक्दैन भन्ने कि त्यो कुराहरू चाहिँ वास्तवमा चाहिँ यस्तो हो. त्यस कारणले नेपाल सरकार र धातु निकायबीच सम्झौता भई कार्यान्वयनको चरणमा जाँदा समेत सरकारको तर्फबाट संस्थानसँग समन्वय नहुनु वा संस्थानले स्वीकार नगर्नु नै योजना निर्माणमा समस्याको रूपमा रह्यो. जस्तो कि नेपाल सरकार बाधल हो नि त यो आयोजना पनि होइन. नेपाल सरकारले लोन लिएर दिएको खानेपानी संस्थान त्यसैको मातहतमा छ. अब नेपाल सरकारले मन्त्रीमण्डल निर्णय गर्छ संस्थान चाहिँ आउँदैन भन्छ. मुद्दा हालेको छ मुद्दा हालेको छ मुद्दा हालेको छ त्यसले त त्यसै पनि तपाईँको छ नि अर्थका लागि हामीले छैन भने सहजीकरण हुन सकेन होइन. अनि त्यसमा के भयो भन्दाखेरि तत्कालीन अवस्थाको हर्क साम्पाङसँग मैले त्यसलाई चाहिँ तपाईँको चाहिँ टेवा दिइरह होइन. अर्को आयोजना कार्यान्वयनको जिम्मेवारी नेपाल सरकार शहरी विकास मन्त्रालय मार्फत खानेपानी विभाग मार्फत नभई शहरी विकास विभागबाट हुँदा खानेपानी उत्पादन र वितरणमा मात्र नभई अन्य सिभिल काममा धेरै बजेट खर्च हुँदा बजेटको आकार धेरै देखिएको यस्तो अवस्थामा विभागीय रूपमा जवाबदेही कार्यालय अग्रसर नहुँदा मुख्य काम र मुख्य क्षेत्रमा आयोजना केन्द्र नहुँदछ. यो भन्न खोजेको के भने जस्तो कि यो टिडिए शहरी विकास विभाग अन्तर्गत चाहिँ टिडिए टाउन डेभलपमेन्ट फन्ड. अब यो आयोजना वास्तवमा चाहिँ खानेपानी मन्त्रालय खानेपानी विभागले गरेको भए उसमा विषय विज्ञता पनि हुन्थ्यो होइन. उसको जवाबदेही पनि हुन्थ्यो. अब त्यहाँ पनि चाहिँ के भयो भन्दा सरकार मार्फतमा के भने खानेपानी विभागले शहरी विभागलाई चाहिँ सहयोग गरेको त्यसले पनि अलिकति समस्या भयो आयोजना सुरुदेखि नै समस्या भएको होइन. त्यस कारण हामीले सुरुदेखि भन्यौँ खानेपानी मन्त्रालयले खानेपानी विभागले वास्तवमा यसलाई चाहिँ सहयोग गर्नु पऱ्यो. त्यस कारण त्यहाँ पनि असहयोग भयो क्या विभाग विभाग पनि. अब शहरी विभागले गर्दा के भयो भन्दाखेरि सिभिल काम अलिकति बढी ध्यान दिन्छ. जस्तो कि यहाँ हामीले भन्यो नि यहाँ सिभिल काममा तपाईँको कहिले भने 15-16 करोड भन्दा 20 करोड जति पैसा खर्च भएको छ होइन. एकीकृत शहरी विकास तथा खानेपानी आयोजना भन्यो नि त. अब खानेपानी विभागले भएको भए खानेपानी आयोजना मात्रै हुन्थ्यो होइन. बाटोघाटो के केमा खर्च हुँदैन नि त. त्यो चाहिँ आ त्यो चाहिँ हाम्रो चाहिँ लगानीको भोलि पनि बढ्यो क्या. त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि प्राविधिक रूपमा पनि सुरुमै तपाईँको चाहिँ जुन विभाग अग्रसर हुनुभयो त्यो विभाग अग्रसर भएन कि भन्ने हाम्रो स्वतन्त्र वास्तवमा चाहिँ यथार्थमा चाहिँ कुरा आउने. अर्को चाहिँ नि फरक कार्यालय विभागबाट योजना अगाडि बढाउँदा स्वामित्व ग्रहण आवश्यकताको केन्द्रीकरण र सञ्चालनमा प्रभाव देखिँदा योजनाको नामकरणमा समेत प्रभाव देखिएको एकीकृत शहरी विकास तथा खानेपानी आयोजना शहरी विकासको योजना भएको कारणले कारणबाट शहरी विकासलाई प्राथमिकतामा राखिएको खानेपानी विभागमा गरेको भए खानेपानी नै प्रमुख योजनाको रूपमा रहन्थ्यो भन्न खोजेर आयोजना कार्यान्वयनको समयमा आवश्यक विशेषज्ञता कन्सल्ट्यान्टको तर्फबाट पूर्ण रूपमा निगरानी अनुगमन सुझावको पाटोमा आवश्यक तदारुकतामा कमी महसुस भएको र त्यसलाई नियन्त्रण गर्ने आयोजना प्रमुख कार्यालयको तर्फबाट क्षमता राख्न नसकेको देखिन्छ. दाता र सरकारको तर्फबाट समेत यति ठुलो आयोजनामा निगरानी सुझावको पाटोमा कमी महसुस भएको आयोजना समयमा सकिए पनि आयोजनाले लक्ष्य गरेको योजना र काम पुरा भएको छैन. यस्तो संवेदनशील योजना नेपाल सरकारको तर्फबाट पुनः जिम्मेवारी लिई योजनालाई पूर्णता दिन जरुरी छ. यसको लागि नगरपालिकाको तर्फबाट पटक पटक सरकारले जानकारी गराए. शहरी विकास मन्त्रीजीको उपस्थितिमा त्रिपक्षीय छलफल शहरी विकास मन्त्रालय खानेपानी मन्त्रालय धरान उपमहानगरपालिका खानेपानी बोर्ड समेतको मिति 2078/12 गते
को बैठकको निर्णय अनुसार अध्ययन टोली गठन भई टोलीको प्रतिवेदन समेत बुझाएको अवस्था छ। जस्तो कि त्यति बेला चाहिँ यो कति अब चाहिँ पूर्ण भएको छैन त, यो त पूर्ण त हुन पाएन। एक त कोभिडले पनि समस्या भयो, एक त चाहिँ नि संस्थान समयमा मर्ज भएन, मुद्दा लाग्यो के लाग्यो कसो लाग्यो होइन, त्यो नहुँदाखेरि खानेपानी आएन जस्तो भएको थियो। तर के हो भन्दाखेरि खानेपानीको समय त सकियो, अब चाहिँ एसियाली विकास ब्याङ्कले त अब समय नथप्दिने हो। जस्तै स्थानीय सरकार जो अहिले हामी चाहिँ हुँ गरिरहेको छौँ नि, त्यो सरकारले अनि आइकनमा पनि सवित जिम्मा नलिने हो भने के कुरा छ? किन हामीले जिम्मा लियौँ, जिम्मा लिएर अगाडि बढायौँ? अब यो प्राविधिक रूपमा अत्यन्त जटिल योजना र कामको प्रकृतिका कारण पनि खानेपानी समस्या समस्याकै रूपमा रह्यो। साबिकको मुहानमा समस्या आउँदै जानुको साथै मुहानको स्रोत प्रत्येक वर्ष सुक्दै गरेको अवस्था छ भने बिग्रेका पम्पहरू तुरुन्तै बनाउने इलेक्ट्रोमेकानिकल वर्कसपहरू नहुँदा पनि उत्पादनमा समस्या भइरहेको छ। जस्तो कि यो कुरा त अहिलेको मेरोले पनि अस्ति भयो, हामी पनि भन्छौँ इलेक्ट्रोमेकानिकल चिज अत्यन्तै जटिल भएको छ। विराटनगरमा कति बनाउँछ, कति चाहिँ काठमाडौँ, कति चाहिँ इन्डिया लानुपर्छ, त्यो कुराहरू छ। त्यस कारण हामीले के भनिरहेछौँ भने बर्खाको बेला अहिलेको मेरो साथी भन्यो नि हामीले यति बिजुली पैसा जोगायौँ भने त्यो पैसाभन्दा पनि खानेपानी पाउनु पऱ्यो नि। बर्खाको बेला चाहिँ मेन्टेनेन्स काम गर्नु पऱ्यो नि। अब यो सुक्खामा धावा धावा कोखा धावा धावा तपाईँको नि कुनै के भनिरहेको छ क्या सन्धान भएर, त्यो बर्खाको बेला यो सबै कुरा गर्नुपर्ने हो नि त होइन। हामीले त छोटो समय पायौँ, कोभिड लाग्यो के गर्यो हामीले काम गर्नु, किन फेरि त्यो अन्डर कन्स्ट्रक्सनकै पिरियडमा थियो, ठेकदारलाई कन्ट्राक्टरलाई हामी चाहिँ च्यापिरहेको थियौँ। त्यस कारण यो पुरा हामीले फेजमा काम, अब त सबै स्वामित्व नै बोर्ड नगरपालिकाको मार्फतमा आएको छ नि, सुन्दर त फुल फेजमा काम गर्नु पाइरहेछ अहिलेको मेयर साहबले। त्यो मूल मुद्दामा उहाँ नभइकन के गरिरहेछ भन्दाखेरि अरू अरू कुरामा चाहिँ अल्प दिनु भएको छ। हो त्यो कुराहरूमा हामी समन्वय गर्न तयार छौँ है भनेर भन्नको लागि अस्ति हामी चाहिँ पूर्व माननीयहरू हामी जनप्रतिनिधि गएको थियौँ, तर उहाँले चाहिँ अब म भन्दा चाहिँ अरू कोही होइन भन्ने खालको प्रस्तुति गर्नुभयो। अब अर्को समस्या हामीले लागेको छ नि, डिपिआर र कन्सल्ट्यान्ट एउटै कम्पनी हुँदा समेत योजना कारण प्रगतिमा देख्यो। चुकि डिपिआर जसले नै जसले बनायो नि सुरुमा यो आयोजनाको, अब कन्सल्ट्यान्ट पनि उही भएर आयो क्या पछि होइन। तिलक राईले नै डिपिआर गर्यो अनि कन्सल्ट्यान्ट पनि उही आयो भने, अब तिलक राईले डिपिआर गरेर त्यहाँ मन्जु भन्दाखेरि चाहिँ कन्सल्ट्यान्टको रूपमा आएको त्यहाँनिर चेक एन्ड ब्यालेन्स हुन सक्थ्यो होला, डिपिआर कहाँ कम्पनी कम्प्लिट भएको छ भनेर, तर त्यो भइएन। बिडिए नेपाली थियो, पछि बिडिए नेपाली आयो, त्यसमा अलिकति काहीँ न काहीँ के भन्ने लाग्छ क्या मनमा, तर त्यसको अब चाहिँ अब त्यसको चाहिँ प्राविधिक त म भन्न सक्दिनँ, तर मनमा हेर्दा त्यस्तो लाग्छ मलाई एज अ तत्कालीन अवस्थाको यो अवस्था छ। अब अर्को के छ भने सातवटा वेल मध्ये चारवटा वेल तिन गुणे सेउती क्षेत्रमा रहेको र उक्त वेलले उत्पादन गर्ने पानी पिन्डोसो सिस्टम सुमिला सिस्टममा जान्छ भने अर्को तपाईँको चाहिँ तिनवटा यहाँ छ। तर त्यसबाट के छ भने त्यो चारवटा वेलले जति तपाईँको चाहिँ प्रेसरमा बुस्टर चल्नु पर्थ्यो नि चारवटा वेल, त्यो पानी पुगिरहेको थिएन बुस्टरमा होइन, त्यो पानी पुगिरहेको थिएन, त्यो भएर पनि अलिकति तपाईँको चाहिँ यहाँ पिन्डोसोमा पुग्थ्यो अनि माथि पनि पुग्न सकिरहेको थिएन होइन। अब डिपिआर अनुसार सेन्ट्रल बुस्टरमा निर्माण गरिएको पाँचवटा बुस्टर मध्ये चारवटा बुस्टरले चारवटा पम्पले उत्पादन गरेको पानी वितरणको लागि पिन्डोसो सिस्टम र सुम्लिमा सिस्टममा पठाउनु पर्नेमा चारवटा बुस्टरले खपत गर्ने पठाउनु पर्ने पानी उत्पादन नहुँदा लामो समयसम्म चारवटा बुस्टर सञ्चालन गर्न सकिएको थियो। जस्तो कि त्यहाँ पाँचवटा बुस्टर छ, जो चारवटा वेलबाट पानी चाहिँ नालाबाट आएर त्यहाँ कलेक्सन हुन्छ ट्याङ्कीमा, त्यो भएको पानी चाहिँ चारवटा बुस्टरले फ्याँक्नुपर्छ क्या यहाँ, भोलि तिनवटा बुस्टरमा चाहिँ चलिरहेको छ नि। भोलि त्यो अनुसारको पानी तपाईँको चाहिँ जुवाउनु पर्ने हो, त्यो पानी चाहिँ त्यहाँ भइरहेको थिएन। अब यसमा के भन्छ, विज्ञको रिपोर्ट प्राविधिकको सुझाव अनुसार पछि थपिएका आयोजना बाहिरका दुईवटा वेल पुनः परीक्षण गरी सञ्चालन गरिएको, उक्त वेल सञ्चालन गरिएपछि मात्रै चारवटा बुस्टरले क्षमता अनुसार पिन्डोसो सिस्टम र सुम्लिमा सिस्टममा प्रतिशतको आधारमा पानी पठाउन सक्यो। यो भन्दा खोजेको के हो भने पछि माथि तपाईँको त्यो ट्याङ्की चाहिँ विजयपुरमा चाहिँ बनाउन सकिने विविध कारण भयो होइन, त्यसमा हाम्रो आफ्नै सामाजिक कुरा छ के छ कसो छ कसो छ होइन, त्यो भयो त्यसमा त्यो पैसा अलिकति उठ्यो। त्यसपछि के भयो भन्दाखेरि दुईवटा सिस्टम अवस्थामा दुईवटा चाहिँ पम्पहरू थप्ने कामहरू भए होइन, तत्कालीन नगरपालिका बोर्डको तर्फबाट चाहिँ भए, तर त्यसलाई के भयो भन्दाखेरि दुईवटा मात्रै थप्यो, त्यो पछि चाहिँ म आएपछि त्यसको चाहिँ प्रक्रियाहरू बुझ्यो के गर्यो, त्यो बुझ्दा के भयो भन्दाखेरि समय लाग्यो अलिकति, फेरि कोभिड भयो के भयो कसो भयो पछि त्यसलाई अहिले चाहिँ परीक्षण गर्दाखेरि एउटा वेल चाहिँ कलास भएको थियो, त्यो ठेक्दाले फेरि पुनर्निर्माण गर्यो, त्यो ठेक्दाले इमान्दार भयो त्यो पुनर्निर्माण गर्यो, अनि विज्ञ जो अघि टोली भन्यौँ विज्ञबाट त्यसलाई हामी चाहिँ चेक गर्यौँ, चेक गर्दा त्यहाँ के रिपोर्ट आयो भन्दाखेरि त्यो दुईवटा पानी 20 लाख जति लाग्छ मलाई, त्यो पानी 40 लाख थप्यो भने चाहिँ त्यसले अहिलेको पाइप गर्ने धान्छ पनि
र चारवटा बुस्टर चल्छ भने त्यो गरिम सँग त्यो वास्तवमा भयो त्यसले गर्दा त्यो दुईवटा बोले थापेपछि चाहिँ चारवटा चाहिँ बुस्टर चलेर पानी चाहिँ सप्लाई अलिकति सहज भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। यो अवस्थामा पानीको उत्पादनमा समस्या र वितरणमा पनि समस्या देखियो भने आयोजना पूर्ण रूपमा सम्पन्न नभएको हो कि भन्ने लाग्छ। जस्तो कि त्यो विविध कारणले गर्दा है होइन पूर्ण रूपमा भएको छ किनभने हस्तान्तरण पनि ढिलो भयो त्यो नौ महिना थियो उसको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ परीक्षण प्रणाली परीक्षण प्रणालीले गर्नै पाएन हामी उसलाई चाहिँ ज्ञान नै पाएन त्यो कुराले गर्दा पनि यो पूर्ण परीक्षण हो भन्ने पक्षमा हामी छैनौँ विविध कारणले गर्दा तत्कालीन अवस्थामा घरको सामानहरूको कारणले खानेपानी संस्थानको कारणले मुद्दाको कारणले छैन हामीले त्यति बेला चाहिँ अहिले पनि हामी भन्छौँ अब अहिले त्यसले गर्नुपर्ने काम हो भने त्यही गरेर अरू भन्दाखेरि विज्ञ र कार्यले दिएको सुझाव अनुसार नेपाल सरकारले आयोजना पूर्ण गर्ने गरी बजेट व्यवस्था गरी बाँकी काम सम्पन्न गर्नुपर्ने सभागृहमा ट्याङ्की थप गर्नुपर्ने पिन्डोसहरूमा थप ट्याङ्की निर्माण हुन्छ जस्तो कि हामीले त्यति बेला के विगत पनि के थियो भन्दाखेरि अहिले 8, 19, 15 छ नि यो त्यतातिर के छ भन्दाखेरि तलको पानी हामीले कति बेला यहाँ ब्रेक गरेर खुवाउने स्थिति छ होइन 8 यहाँ 15 यहीँबाट दिनुपर्ने हो तर हामीले के लाग्यो भने सभागृहमा त्यत्रो हाम्रो संरचना छ त्यसमा हामीले ओभर हेड तपाईँको ट्याङ्की बनाएर ती चाहिँ हामीले पम्प गऱ्यौँ ड्रिल गऱ्यौँ भने अनि जुन 7 करोड पैसा चाहिँ हामीले कोखामा खर्च गऱ्यौँ त्यो एक्जर गर्नु पनि त्यहाँ बन्थ्यो त्यहाँ पानी निक्लियो भने तीको पानी त ती 8, 19, 15 आज खुवाउनु पर्थ्यो नि त्यो हामीले वास्तवमा त्यो गर्नुपर्ने काम भनेर थाकेको त्यो गर्नु जरुरी छ अनि त्यसले पिण्डोसम्म जाने एउटा कुरा त्यो अर्को जनसङ्ख्यासँगै पानीको खपत निरन्तर बढिरहेको हुँदा समय समयमा मुहानको संरक्षण र थप नयाँ आयोजन निर्माण गरी पानी आपूर्ति सुनिश्चित गर्नुपर्ने किन हाम्रो त बढिरहेको छ त्यो हामीले भनिरहेको छ स्रोत सुकिरहेको छ यो कुरा छ। अब अहिले के छ भन्दाखेरि हामीले माथि बिपी पार्कमा जहाँ पानी खानेपानी संस्थानको यो छ त्यहाँ एउटा छ हामीले त्यो बिपी पार्कको डिपिआर पनि गरेका छौँ तर पछि त्यसलाई हामीले होइन त्यो पूर्ण रूपमा चाहिँ लागू नगर्ने भनेर हाम्रो चाहिँ योजना महाशाखाको इन्जिनियर सुरजजी र खानेपानी बोर्डको चाहिँ हाम्रो चाहिँ राजुजी होइन कार्यक्रम दुईजना हामीले के भनेको थियौँ भने त्यो अब त्यो बिपी पार्कको माथिल्लोपट्टि तपाईँको जुन त्यो चाहिँ त्यो गिटीहरू झरेको छ त्यहाँदेखि माथि चाहिँ नो मेन्स ल्यान्ड एरिया बनाउनु पर्छ है कि त्यो त मूल हो त्यहाँ चाहिँ मान्छे गयो भयो भने त्यसले स्रोत पनि सुक्छ है कि त्यहाँदेखि तल पनि हामीले पाइप हालेर ल्याएको छौँ नि पानी त्यो त मान्छे जानु हुँदैन भनेको अहिले सबै निर्माण कार्य त्यहाँ भएको छ होइन हामी धन्यवाद दिन चाहन्छौँ साथीहरूको मनलाई धन्यवाद दिन चाहन्छौँ तर हामीले देखेको छौँ धरानकै हेर्नुहोस् त्यो त ठाडो खोला हो नि त्यो खोलाएर त्यो सबै संरचना बगाइदिने बेर छैन हेर्नुहोस् जुन छ नि त्यो एसटिओ पार्क भन्यो के भन्यो त्यो खोला नै भनिएको छ हामीले देखेको रिटेनिङ वाल लाउँदै लाउँदै त्यसलाई ठुलो गर्दै त्यो मान्छेको चाहिँ मुभमेन्टले गर्दा स्रोतहरू पनि अलिकति खैला खैला भएको छ भन्ने कुरा आइरहेको छ। अर्को त्यसको लागि थप वेलहरू थप्नुपर्ने साथै अध्ययनअनुसार सप्तकोशीबाट केही वर्षमा नै योजना कार्यान्वयनमा ल्याउनु पर्ने साथै ठुला योजनाको रूपमा धरान ल्याउने सुरुङमा र समेत सँगै खानेपानी आपूर्तिको अध्ययन पनि गर्नुपर्ने छ। अब कोशी भनेको हुँदा दीर्घकालीन भनेको हुनाले हामीले त्यो मुद्दा वास्तवमा उठाएकै छौँ होइन र सरकारसँगको निरन्तरको छलफल र सम्पर्क र पत्रचारको आधारमा एकीकृत खानेपानी आयोजना साबिक पञ्चगन्या गाविस हालको वडा नम्बर 4-5 छ साबिक विष्णुपादुका हालको वार्ड नम्बर 20 पटनाली समेत है समेतलाई आपूर्ति हुने गरी अध्ययनको लागि केही ठुला सहरहरूसँगै धरान उपमहानगरपालिका समेत छमेट परेको छ। यो तपाईँको चाहिँ निरन्तर 6-7 वर्षदेखि तपाईँको चाहिँ भइरहेको छ। अब अस्ति सुन्यौँ हाम्रो हल्का मेयर साहबले चमत्कार गर्यो आउने बित्तिकै टोली आयो यो अवस्थामा निरन्तर छ 5-6 वर्षदेखि निरन्तर छ यो ठुला आयोजना अन्तर्गत तपाईँको चाहिँ परिरहेकै छ यो चाहिँ हामी प्रश्न पार्न चाहन्छौँ र यसमा चाहिँ के छ भन्दाखेरि नगरवासीहरूको तर्फबाट समेत यो आयोजनामा अपनत्व हुने गरी समानुपातिक वितरण उपभोगका लागि एकअर्कामा सहयोगको भावना जरुरी भइसकेको छ। पुरानो र नयाँ पाइपलाइन व्यवस्थापन इन्टरकनेक्सनमा समस्या छ कतै पानी आउने कतै नआउने दुई घर पर आउने अर्कोमा नआउने परिस्थिति छ। यस्तो परिस्थितिलाई सामान्यकरण र सहजीकरण गर्न खानेपानीका कर्मचारी प्राविधिकहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ अनधिकृत धारा हटाउने काममा समेत नगरवासी उपभोग समेत सहजीकरण गरिदिनु जस्तो कि त्यति बेला हामी चाहिँ नगरपालिकामा बोर्डमा हुँदाखेरि हाम्रो हर्को सामाग्रीहरूकै मान्छेले चाहिँ कर्मचारीले कुट्न खोज्थ्यो झम्पिन खोज्थ्यो कर्मचारी फिल्ड गरेर कामै गर्न अवस्था थिएन त कर्मचारी म्युचुअलिटी गरेर कुट्नु पैसा नदिनु भन्ने थियो अहिले त हामी त्यो भनेको छैनौँ सहजमा काम गर्न दिनुपर्छ भइरहेको त्यसै त्यो त थुप्रै असहयोगको कारणले गर्दाखेरि यो काम हुन नसकेको अब अहिलेको मेयर साहबले किन भएन के भएन भन्छ उहाँकै कारणले चाहिँ वास्तवमा चाहिँ ती थुप्रै कुराहरू चाहिँ रोकेको हो भन्ने लाग्छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने
उहाँले चाहेको कुरा र सम्पूर्ण चाहिँ नगरवासीले चाहेको कुरा र सम्बन्धित निकायले चाहेको कुरा कहिले सुरु भयो, कहिले सकियो, के कति खर्च भयो, योजनाको प्रति के हो, त्यसको टेक्निकल कुराहरू के हो भन्ने कुरा चाहिँ नि नगरपालिका र खाने बोर्डसँगै बोर्डसँगै छ। हामीले मेयर साहबले भन्दा टेक्निकल अडिट गर्ने हामी खुसी छौँ, गर्नुपर्छ त्यो होइन, ठिक छ गरौँ भन्नैपर्छ भनिरहेको छौँ, कहाँ कहाँ समस्या आयो गरौँ। तर यो के भइरहेछ भन्दाखेरि खालि सार्वजनिक खपतको लागि उहाँले चाहिँ हाम्रो मेयर साहबले त पूर्व मेयर उमेरले चिठी काट्नुभयो भन्नको लागि मात्रै चाहिँ सस्तो लोकप्रियतामा हामी नजाउँ। हामी पनि कहाँ जवाबदेही बन्नुपर्ने हामी तयार छौँ, हामीले कहाँ सहयोग गर्नुपर्ने हामी तयार छौँ। हिजो हामी सबै गरेको काम तिलक राय मेयर भएको नाताले त्यो मेयरले गरेको काम हो क्या, तिलक रायले गरे होइन, तिलक रायले गर्ने भन्दा म अहिले पनि गर्थेँ नि त, खोइ त अहिले मैले गरेँ, मन्जु भण्डारीले गर्ने भन्दा मन्जु भण्डारी अहिले पनि गर्थेँ नि, तर त्यो क्षमता हामीसँग छ, त्यो विश्वसनीयता छ, त्यो लिगेसी हामीसँग छ। एज अ मेयर, एज अ डेपुटी मेयरको लिगेसी उहाँले जो काम गर्नु मेयर गरे त्यो सहजीकरण गर्न चाहिँ सक्छौँ कि हामीसँग, तर त्यो अथोरिटी त हामीसँग छैन नि, त्यो पदीय दायित्व सँगसँगै त्यो अथोरिटी हामीसँग त भयो। त्यस कारण मैले गरेँ मैले गरेँ मैले गरेँ भन्नु औचित्य हो जस्तो लाग्यो। त्यस कारणले गर्दा हाम्रो कार्यकाल सँगसँगै त्यो अथोरिटी हाम्रो समाप्त भयो, अहिलेको हर्गजीको अथोरिटी पनि त्यो कार्यकालसँगै समाप्त भएर जान्छ। त्यस कारणले गर्दा चाहिँ म पैतामा केन्द्रित हुनु भएन, हिजोको चाहिँ लिगेसी हिजोको कुरा होइन त्यसलाई चाहिँ निरन्तर दिनु पऱ्यो, त्यो कुराहरू हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो होइन, त्यो कुराहरू चाहिँ हामी राख्न चाहन्छौँ। त्यस कारणले गर्दा त्यो कुराहरूको जवाब भन्दा पनि हामीलाई लागेको कुरा अहिले समाजमा उठेका कुरा होइन, त्यो पत्र फेसबुकमा पनि गएको सामान छमा गर्छौँ, त्यसको कुरा चाहिँ औचित्य अवस्थामा चाहिँ नि छैन पनि भन्छौँ र हामीले राख्ने धारणा प्रश्न चाहिँ यो गर्न चाहन्छु साथीहरूलाई चाहिँ नि केही छ भने पत्र चाहिँ तपाईँहरूलाई आइपुगेको छ कि फेसबुकमा छ हाम्रो पनि आइपुग्यो आजको यो पत्रकार सम्मेलनको उद्देश्य भनेको त्यो पत्रको उत्तर पनि त्यो पत्रको उत्तरै त के भन्ने हामीले स्पष्ट पार्न चाहिँ त्यो सार्वजनिक खपत भयो। अब वास्तवमा त्यसलाई त्यो पत्रको त औचित्य त थिएन यसमा होइन, हुन त उहाँले पनि स्पष्ट पार्दिन भनेको छ, स्पष्टीकरण सोध्यो हाम्रो मेयर साहबले भन्ने खालको कुरा आएको छ, त्यो स्पष्टीकरण पनि होइन स्पष्ट पारिदिनु भनेको छ होइन, तर अब त्यहाँ केही छैन क्या, किन बुझ्यो कहिले मिति तिथि कति खर्च भयो के भयो कसो भयो भनिरहनु भएको छ। हामी त्यो भन्दा एक कदम अगाडि बढेर भ्रष्टाचार भयो कि भएन, तपाईँले भ्रष्टाचार भयो भन्नुहुन्थ्यो, त्यो समेतै खोज्नुहोस् है मेयर साहब, यो दुई वर्षमा किन खोज्नु भएन, हामीले के सहयोग गर्नु पऱ्यो भन्दै नै गएको नि त हामी अस्ति, तर त्यहाँ त्यहाँ त गयो अन्त उल्टो तपाईँको के छ भन्दाखेरि अब त्यति चिठी पारेर स्पष्टी गरेर सोधेँ मैले, अब दुई दिन बाँकी छ, अब तिन दिन बाँकी छ भनेर लेख्नुहुन्छ अरे त्यसमा, अब त्यो भनेको त के हो भन्दाखेरि त अझ बौटी बौलो टिपाउनु भन्छु म होइन, हामी बुढो सुब्बा गोल्ड कपलाको होइन सबैले सहयोग गरेर है यसलाई चाहिँ सबैजना हेर्न जाउँ है सबैले सहयोग गरौँ है, अब दिन चाहिँ कम्ती छ है भनेर चाहिँ अब तिन दिन बाँकी छ बुढो सुब्बा गोल्ड कप हुन, दुई दिन बाँकी छ भन्छौँ, मलाई सुनाउँथ्यो मैले धेरै होइन, अब दुई दिन बाँकी छ अब के गर्नुपर्ने, अब त्यो चाहिँ कुरा के हो भने अत्यन्तै तपाईँको चाहिँ केटाकेटी ढङ्गले गरिजिमाडमा भइरहेछ, यस्तो चाहिँ एउटा जिम्मेवार नगर प्रमुखले गर्नु हुँदैन भन्ने हाम्रो सुझाव उहाँलाई छ। कमै बोल्ने भन्ने सहमति छ हाम्रो, अनि के गर्नु कुराहरू जुन हो घटनाक्रमहरू तिथि मिति र हुनुपर्ने भएको के हो यथार्थ हुनुपर्ने के हो भन्ने कुरा सबै मेयर साहबले यही कुरा त हो, संस्थागत कुरा हो नि यो भनेर त व्यक्तिगत कुरा हो नि, त्यसो हुँदा संस्थागत रूपमा अब पूर्व नगर प्रमुखले राखिसक्नु भएको छ, यिनै विषयहरू नै पब्लिकली हामीलाई प्रश्नको उत्तर भन्ने होइन, पब्लिकली यो विषय उठिसके पछाडि जनताले त खोज्छ नि त के हो वास्तविकता भन्ने कुरा भएपछि त्यो कुरालाई वास्तविकता यो है भनेर हामीले जानकारी गराउनु पर्ने, कसैलाई उत्तर दिइरहनु पर्ने होइन, तर जनतालाई चाहिँ हाम्रो हामी जनता जनार्दन हामीले मानेका छौँ, जनताको बिचमा हामीले यो प्रश्नको जनताले खोजेको प्रश्नको उत्तर त जनतालाई चाहेको प्रश्नको उत्तर हामी दिएका छौँ, अब अरूलाई हामी दिन जरुरी छैन। यस्तो भेटघाट अब दस पन्ध्र दिनमा भइरहन्छ तपाईँहरूसँग, अब यो कुराले नि मलाई लागेको कुरो हामी यो खानेपानीमा भ्रष्टाचार भयो, भ्रष्टाचार भयो 2 अरबको गुरु होइन, आखिर खानेपानीको त केही भुत्नु नभएको केही पनि भएन जहिले आयो पालिको समस्या देख्दा, अनि भ्रष्टाचारको कुरो त नि हिजोदेखि अहिलेको मेयर साहबले नै होइन भ्रष्टाचारको कुरो गर्नुहुन्थ्यो, अरूले पनि गरे होइन, तपाईँहरू पनि जानुभयो खोज्नुभयो होला,
अब मेयर चामलिङले तपाईँहरूलाई चाहिँ यसो पत्र काट्यो यो के अब भ्रष्टाचारको कुरो खोज्ने कुराहरू चाहिँ प्याच भएको बन्द भएको हो के लाग्छ तपाईँलाई यसलाई चाहिँ नि अब हामीले त्यो हेर्दाखेरि के हो भन्दाखेरि अब नेपाल सरकारमै यो सबै कुरा चाहिँ नि फाइलसाइल सम्बन्धित विभागमा चाहिँ नि शहरी विकास विभागमा बुझाइसकेको छ यो त उस बेलै क्लोज भइसक्यो होइन अब त्यो चाहिँ नि भ्रष्टाचार भएको हो के भएको हो भने त सरकारले खोज्थ्यो उस बेला मन्त्री परिषदले खोज्थ्यो यो त यो आयोजनाको च्याप्टरै तपाईँको चाहिँ नि क्लोज भइसक्यो होइन त्यति बेलै चाहिँ भइसक्यो अख्तियारले पनि छानबिन गर्यो होला होइन त्यो गरेको यो च्याप्टर क्लोज भइसक्यो तर अझै पनि अब वर्तमान पदाधिकारीलाई के भयो भने कानुनी परामर्श गरेर विज्ञहरूसँग गरेर त्यसको पनि कुनै पनि बाटो त हुनसक्छ नि होइन अरू के होला भन्नु तर सार्वजनिक खपतको लागि वास्तवमा गरेर यो वैवस्था जस्तो मात्रै छ त्यस कारणले गर्दा एउटा प्रक्रिया पुरा गरेर विज्ञहरूसँग सल्लाह गरेर यसो कुनै उपाय छ भने त्यहाँ जानुसक्छ तर नेपाल सरकारमा यो फाइल चाहिँ बुझाएर फरफाराकै भइसकेको छैन स्थिति चाहिँ हामीले बुझाएको छौँ यो फाइल त पाँच ठाउँ गयो नि मेरो सरले भन्नु जस्तो एउटा त शहरी विकास मन्त्रालयमा गयो एउटा एसियन विकास ब्याङ्कको सेन्टरमै गयो त्यस पछाडि टिडिएफ टाउन डेभलपमेन्ट फन्ड भन्छ टाउन डेभलपमेन्ट फन्डमै गयो अनि एउटा खालि पनि बोर्डमा छ नगरपालिकामा छ पाँच पाँच ठाउँमा छ यो विषयमा त पाँचै ठाउँको प्रतिनिधि आएर अख्तियार पनि ला आएर अनुसन्धान राम्रोसँग गरिसकेको छ उनीहरूले पानी आयो कि आएन उत्पादन भन्नु अनुसार गऱ्यो गरेर अझ टेक्निकल अडिट पनि भएको छ यो प्रोजेक्टमा टेक्निकल अडिट टेक्निसियनै आएर गर्ने हो नि यो त हामीले हाम्रो आँखाले नन प्राविधिक हिसाबले गर्ने कुरा आएन उहाँले टेक्निसियनै आएर टेक्निकल अडिट पनि गरेका छन् त्यसो हुँदाखेरि यसमा दिनपर्ने जवाब सबै तत्कालीन समयमा दियो किनभने त्यति धेरै विवाद भएको प्रोजेक्ट हो नि त यो त सजिलो छ र यहाँ होइन सरकारी पैसा खर्च गर्ने कुरा सजिलो त छैन त्यसो हुँदाखेरि यो विषय पहिल्यै नै सम्पन्न भइसकेको छ र उनीहरूले गर्नुपर्ने खोजाउनुपर्ने खोज्नुपर्ने सबै खोजिसकेको निकायहरूले अब त्यहाँभन्दा केही भेट्नुहुन्छ भने हाम्रो अब मेयर सरले खोज्नुहुन्छ एउटा कुरो यो आयोजना 2,72,00,000,000 रुपियाँ थियो मलाई लागेको कुरो करप्सनको कुरो खोज्न पर्दाखेरि हामी खाने पानीको कुरामा मात्रै केन्द्रित भइरहेको छ अहिलेसम्म त्यही होइन त्यहाँ भएको भ्रष्टाचारको कुरो मात्रै भइरहेको छ तर खानेमा एक्चुअली खाने पानीमा चाहिँ यो योजना चाहिँ शहरी विकास पनि यसमा जोडिएछ शहरी विकास र खाने पानी दुईवटा योजना जोडिएर आएको तर खाने पानीमा 1,72,00,000,000 खर्च भएको बाँकी 1,00,00,000,000 सहरी विकासमा खर्च भएको छ जनचेतना चेतना भन्ने एनजिओले आइएनजिओले कार्यक्रम गरेछ त्यो बारेमा चाहिँ कहिले पनि तपाईँहरूको कार्यकालमा पनि र अहिले चाहिँ मेयर साहबले मेयर साहबको कार्यकालमा त्यो कुरो चाहिँ उठेको छैन 1,00,00,000,000 कुरो त्यसमा सहरी विकासमा खर्च भएको छ त्यो चाहिँ खाने पानी सम्बन्धी जनचेतना बढाउने अब पूर्वाधारहरू चाहिँ विकास गर्ने भन्ने कुरो सात करोड मध्ये जम्मा 2,72,00,000,000,000 योजना त्यसलाई अलिकति प्रश्न पार्नु है जम्मा 21 जम्मा 2,16,18,39,163 रुपियाँ खर्च भएको छ होइन त्यसमा चाहिँ सामुदायिक विकासमा 2,09,00,000,000 होइन त्यसपछि आदिवासी विकास आयोजनामा 1,96,00,000 त्यसपछि गैर सरकारी संस्थाहरूमा 1,99,00,000 भनेपछि 7 करोड मात्रै भएको छ त्यसमा अब यसमा परामर्शदातामै 13 करोड खर्च भएको छ अब यो मोटरसाइकल गाडी खरिदमा चाहिँ 65,00,000 जति छ जग्गा खरिदमा 51,00,000 जति छ अरू कार्यालय सञ्चालनमा 10 करोड जति खर्च भएको छ अर्को यो फेरि के छ भने मूल्य समायोजन भयो नि त यो 2-3 वर्ष चाहिँ म्याथ थपिँदाखेरि मूल्य समायोजनमा चाहिँ 10 करोड जति खर्च भएको छ कि त्यस कारणले त्यो अरूमा 1,00,00,000 खर्च भएको छ जस्तो कि यहाँ चाहिँ खानेपानीको निर्माण पक्षमा चाहिँ 1,74,00,000,000 भयो खर्च अनि 7 करोड जति चाहिँ भयो चाहिँ सामाजिक विकासमा अरू चाहिँ त्यो पक्षमा खर्च